ल आजको लेक्चरमा चाहिँ हामीले जहाँबाट अघिल्लो लेक्चर छोडेका थियौँ त्यहीँबाट गर्छौँ होइन। क्लस्टर एनालाइसिस हामीले हेर्दै थियौँ र आजको च्याप्टरमा चाहिँ हामी कसरी चाहिँ मिसिङ डेटालाई ह्यान्डल गर्ने अनि क्याल्कुलेसन अफ सिमिल्यारिटी र डिसिमिल्यारिटी म्याट्रिक्सको चाहिँ क्याल्कुलेसन चाहिँ कसरी गर्ने भन्ने चाहिँ हामी यो लेक्चरमा चाहिँ हेर्छौँ। अब इट इज अफन ह्यापन्स द्याट नट अल द मेजर्स आर एक्चुअली एभाइलेबल भनेको तपाईँको डेटामा चाहिँ होइन, कहिलेकाहीँ चाहिँ त्यो यो भनेको तपाईँहरूको के भयो एट्रिब्युट अथवा इन्डिपेन्डेन्ट भेरिएबल भने यो भयो होइन। तपाईँहरूको यो इन्डिपेन्डेन्ट भेरिएबलकोमा चाहिँ कुनै पनि एउटा भ्यालु चाहिँ यो चाहिँ भ्यालु चाहिँ मिसिङ छ भने चाहिँ अब त्यस्तो बेला चाहिँ त्यस्तो त्यस्तो कन्डिसनलाई चाहिँ के भन्छ, यसलाई चाहिँ होल भन्छ है। होल्स इन अ डेटा मेट्रिक्स भयो। सच एन एब्सेन्ट measurement is called a missing value and it may have several causes. यसको कारण चाहिँ विभिन्न हुनसक्छ राइट। टाइप गर्ने मान्छेले एमा डेटा नभरेको नि हुनसक्यो राइट। अनि हाम्रो पहिले सुरु मान्छेहरूले फर्ममा भर्दैखेरि यदि आफ्नो यो इन्फर्मेसन चाहिँ दिएर भने त्यहाँ होल हुने भयो राइट। अब द भ्याल्यु अफ द मेजरमेन्ट मे हेभ बिन लस्ट अर इट मे नट हेभ बिन रेकर्डेड एट अल बाई ओभरसाइट अर ल्याक अफ टाइम भनेर हाम्रो अर्को डेटा हुने भयो। अब वेट अ मिनट अनि अर्को भनेको चाहिँ सिम्पली द इन्फर्मेसन चाहिँ अनअभाइलेबल भयो भने नि त्यस्तो बेला के हुने भयो, हाम्रो डेटामा चाहिँ के हुन्छ, होल हुने भयो होइन। समटाइम्स द इन्फर्मेसन इज सिम्पली नट अभाइलेबल. For example, the birth date of founding or the patient may not remember whether he or she ever had the measles, or it may be impossible to measure the desired quantity due to the malfunctioning of some instrument को कारणले गर्दा पनि हुने भयो. In certain instances, the question does not apply, such as the color of hair of a bald person को कलर सोध्यो भने त्यस्तो खालको irrelevant भयो राइट, irrelevant questions भयो. Or there may be more than one possible answers when two experiments obtain very different result भनेको एउटैको नि दुईवटा छुट्टै छुट्टै रिजल्ट आउने भयो है। त्यस्तो बेला पनि अब त्यहाँ के भर्ने भन्ने थाहा भएन, त्यस्तो बेला पनि होल हुने भयो, डेटामा मिसिङ डेटा चाहिँ हुने भयो राइट। अब यसरी आएको मिसिङ डेटाहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने भनेर चाहिँ यहाँ दिएको छ। ह्यान्डलिङ द मिसिङ डेटा भनेको हाउ क्यान वी ह्यान्डल अ डेटा सेट विथ मिसिङ भ्याल्यु भएको बेला चाहिँ कसरी गर्ने। इन अ म्याट्रिक्स वी इन्डिकेट द एब्सेन्ट मेजरमेन्ट बाई द मिन्स अफ सम कोड. इफ देयर एक्जिस्ट एन अब्जेक्ट इन अ डेटा सेट फर विच अल द मेजरमेन्ट चाहिँ सबै मेजरमेन्ट चाहिँ मिसिङ छ भने there is really no information on this object, so it has to be deleted. Analogously, a variable consisting exclusively of missing values has to be removed to अब भेरिएबल छ जसमा चाहिँ कुनै पनि भ्याल्यु कसैको कुनै अब्जेक्टको पनि भ्याल्यु छैन भने चाहिँ त्यस्तो बेला के गर्नु पऱ्यो, त्यो भेरिएबलै के गर्नु पऱ्यो, हटाउनु पऱ्यो। त्यति भइसकेपछि अब अर्को भनेको चाहिँ हामीसँग if the data are standardized गर्यो भने the mean value m and the f the variable is calculated by making the use of present values only भनेर भन्यो राइट। f values भने क्यालकुलेट भनेको प्रेजेन्ट भ्याल्युज only र अनि यो sf भनेको चाहिँ एमआइडी म्याड भनेर मिन एब्सोल्युट डेभिएसन भनेर हामीले यसको यो बिचको डिस्टेन्स निकालेको छ, सबैले जोडेर डिभाइड बाई n गरेको छ. इन द डिनोमिनेटर वी मस्ट रिप्लेस n बाई द नम्बर अफ non-missing
values for that variable n को ठाउँमा चाहिँ के राख्ने we must replace n by the number of non-missing values को चाहिँ ल केमा राख्ने n मा लगाएर राख्ने but of course only when the corresponding xi is not missing itself अब अब्जेक्टिभ भएन भने त अरू भेरिएबल त्यसको प्रोपर्टी भन्ने कुरो भएन अब इन कम्प्युटेसन अफ डिस्टेन्सेसमा चाहिँ के छ भन्दाखेरि इन कम्प्युटेसन अफ डिस्टेन्सेस अब तपाईँहरूको डिस्टेन्स दिएको बेला चाहिँ बेस्ड अन द एक्सआई र एक्सजे जेडजे दिएको बेला चाहिँ तपाईँहरूको यो एक्सआई भनेको के हो एक्चुअल डिस्टेन्स हो होइन अनि यो जेडजे भनेको चाहिँ स्ट्यान्डर्डाइज फर सिमिलर प्रिकर्सन मस्ट बी टेकन अनि when calculating the distance dij only those variables are considered in the sum for which the measurement for both objects are present. Subsequently, the sum is multiplied by p multiplier divided by the actual number of terms. In the case of Euclidean distances, this is done before taking the square root, but such procedures only make sense when the variables are thought of as having same weight. Otherwise, this can be done after स्ट्यान्डर्डाइजेसन भनेर भयो अब यति भइसकेपछि when computing these distances यो डिस्टेन्सहरू when computing these distances one might come across a pair of objects and they do not have any common measured variables छैन भने so the distance cannot be compared by the means of above mentioned approachबाट चाहिँ के गर्न मिलेन डिस्टेन्स चाहिँ क्यालकुलेट गर्न मिलेन several remedies are possible अब यसको लागि चाहिँ सोल्युसन के हुन्छ one could remove either object or one could fill in some average distance based on the rest of the डेटाबाट त्यो मिसिङ ग्यापको लागि चाहिँ के हुन्छ नि त्यो सबै त्यो डेटाबाट चाहिँ एभरेज निकाल्ने अनि एभरेज लगाएर चाहिँ त्यो मिसिङ डेटामा लगाएर राखिदिने or by replacing all missing xif by the mean mf of that variable, then all the distances can be computed applying any of these methods. One finally poses a अब यो सबै मेथड लगाएपछि यो चाहिँ के भन्ने हो फुल सेट अफ डिस्टेन्सेस चाहिँ हाम्रोमा आउने भयो डिस्टेन्स मेट्रिक्समा चाहिँ सबै एलिमेन्ट चाहिँ के हुने भयो थाहा हुने भयो अब अर्को छ डिसिमिल्यारिटी भनेर छ डिसिमिल्यारिटी भनेको चाहिँ तपाईँहरूको के भन्नुभयो अब हाम्रो डिसिमिल्यारिटिजमा चाहिँ तपाईँहरूलाई म्याट्रिक्स दिएको छ एन बाई एनको म्याट्रिक्स दिएको छ मेबी युक्लिडियन म्याट्रिक्स अथवा म्यानहट्टन डिस्टेन्स चाहिँ त्यो बिचको दिएको छ हाउएभर देयर आर एनी many other possibilities, so we no longer speak of distances but of dissimilarity or the dissimilarity coefficient भनेर हामी पत्ता लगाउँछौँ राइट बेसिकली डिसिमिल्यारिटिज आर नन नेगेटिभ नम्बर्स भनेको हाम्रो डिस्टेन्स भनेकै डिसिमिल्यारिटी भयो द्याट आर स्मल अर क्लोज टु जेरो डिसिमिल्यारिटी क्लोज टु जेरो भयो भने वेन आई एन्ड जे आर नियर भयो भने चाहिँ डिसिमिल्यारिटी जेरो भयो एन्ड द्याट बिकम लार्ज वेन आई र जे चाहिँ अब्जेक्ट चाहिँ के भयो भने डिफ्रेन्ट भयो भने चाहिँ डिसिमिल्यारिटी भ्याल्यु धेरै आउने भयो वी स्याल युजली एज्युम द्याट द डिसिमिल्यारिटिज आर सिमेट्रिक एन्ड द्याट द डिसिमिल्यारिटी अफ एन अब्जेक्ट टु इट्स सेल्फ आफैमा चाहिँ के हुन्छ जेरो हुन्छ बट इन जेनरल द ट्रायङ्गल इनइक्वालिटी चाहिँ के हुँदैन वर्ल्ड चाहिँ हुँदैन भनेर भनेको छ अनि यीमा चाहिँ डिसिमिल्यारिटी अब अब्टेन चाहिँ कसरी गर्ने भनेर
अब डिसिमिलरिटिज क्यान बी अब्टेन्ड इन सेभरल वेज होइन, अनि अफन दे क्यान बी कम्प्युटेड कसरी क्यालकुलेट गर्ने फ्रम द भेरिएबल्स द्याट आर बाइनरी हुनसक्यो, कि त नोमिनल, अर्डिनल, इन्टरभल अर द कम्बिनेसन अफ दिज भयो भने चाहिँ हाम्रो के हुने भयो, डिसिमिल्यारिटी क्यालकुलेट गर्न सक्यो होइन। अब अल्सो डिसिमिल्यारिटिज क्यान बी अ सिम्पल सब्जेक्टिभ रेटिङ अफ हाउ मच सर्टेन अब्जेक्ट्स डिफर फ्रम इच अदर। यो सब्जेक्टिभमा नि डिपेन्ड गर्ने भयो, फ्रम द पोइन्ट अफ भ्यू अफ वान अर मोर अब्जर्भरबाट चाहिँ कति सिमिलर छ कति डिसिमिलर छ भन्ने पनि यो चाहिँ सब्जेक्टिभिटीमा नि डिपेन्ड गर्ने भयो। दिस काइन्ड अफ डेटा इज टिपिकल्ली इन द सोसियल साइन्समा र हाम्रो मार्केटिङमा चाहिँ युज हुन्छ भनेर भनेको छ। अब यसको इक्जाम्पल दिएको छ एउटा, इक्जाम्पलमा चाहिँ अब इक्जाम्पलमा चाहिँ तपाईँहरूलाई 14वटा पोस्ट ग्रेजुएट इकोनोमिक्सको स्टुडेन्ट्सहरू कमिङ फ्रम डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड were asked to indicate the subjective dissimilarities between 11वटा साइन्टिफिक डिसिप्लिन बिचमा चाहिँ तिनीहरू बिचको भिन्नता के छ भनेर भन्नुहोस् भने होइन। अल अफ देम ह्याड टु फिल द म्याट्रिक्स, लाइक द म्याट्रिक्स बनाउनु पऱ्यो होइन, सो त्यही टेबल चाहिँ फिल गर्नु पऱ्यो। वर द डिसिमिल्यारिटिज ह्याड टु बी गिभन एज इन्टिजर भ्याल्युज अन स्केल, 0 दियो भने चाहिँ भिन्नता छैन एउटै छ भनेर भन्यो होइन। अब तपाईँहरूले 10 दियो भने चाहिँ भेरी डिसिमिलर, दुईवटा डिसिप्लिन चाहिँ भेरी डिसिमिलर छ भनेर फिल गर्न भनेर तपाईँले 14वटा पोस्ट ग्रेजुएट स्टुडेन्ट्सलाई चाहिँ लगाउनु भयो होइन। द एक्चुअल इन्ट्रिज अफ द टेबल इन द नेक्स्ट स्लाइड आर द एभरेजेस भ्याल्युज गिभन बाई द, अब हाम्रो टेबल भनेको चाहिँ एभरेज भ्याल्युज गिभन बाई द स्टुडेन्ट्स भनेर चाहिँ हाम्रो यहाँ भ्याल्युहरू दिएको छ। अब यहाँ चाहिँ के दिएको छ भन्दाखेरि इट एपियर्स द्याट द स्मलेस्ट, अब डिसिमिल्यारिटी भनेको चाहिँ के बिचमा रहेछ, सबैभन्दा सानो चाहिँ कम्प्युटर साइन्स र म्याथमेटिक्समा, कम्प्युटर साइन्स र म्याथमेटिक्समा 1.43 भनेको यो भयो राइट। सबैभन्दा कम डिसिमिल्यारिटी भएको चाहिँ हाम्रो कम्प्युटर साइन्स र म्याथमेटिक्समा रहेछ। वेयरएज द मोस्ट रिमोट फिल्ड्स आर साइकोलोजी र एस्ट्रोनोमी चाहिँ भेरी डिसिमिलर छ भनेर चाहिँ यो आएको छ होइन। एस्ट्रोनोमी र यहाँ एस्ट्रोनोमी हुनुभयो होइन, एस्ट्रोनोमी र हाम्रो साइकोलोजी भनेको चाहिँ भेरी डिफ्रेन्ट भनेर चाहिँ त्यो डेटाबाट हाम्रो आएको छ। यदि यसरी चाहिँ हाम्रो डिसिमिल्यारिटी म्याट्रिक्सबाट चाहिँ कुन चाहिँ नजिकको छ र कुन चाहिँ टाढाको छ भन्ने चाहिँ थाहा भयो। अब if one wants to perform a cluster analysis on a set of variables that have been observed in some population cluster analysis set of variable मा चाहिँ in some population there are other measures of, अब अरू मेजर पनि हुन्छ डिसिमिल्यारिटीको। For instance, one can compute the parametric Pearson product mean moment, Pearson product moment between the variable f र g बिचमा चाहिँ के छ, Pearson product मोमेन्ट चाहिँ यो दुईटा भेरिएबल बिचमा चाहिँ क्यालकुलेट गर्यो भने चाहिँ, अर अल्टरनेटिभली द नन प्यारामेट्रिक स्पियरम्यान कोरिलेसन भनेर नि छ राइट। अब यो दुईटा कि त पियर्सन प्रोडक्ट मोमेन्ट पिपिएम भयो अथवा नन प्यारामेट्रिक स्पियरम्यान कोरिलेसन चाहिँ क्यालकुलेट गर्नु पर्यो। यो क्यालकुलेट गरेको नि हाम्रोमा दिएको होला होइन। हाम्रो अब दुईवटा कोफिसिएन्टहरू दियो होइन, दुईवटा तरिका दियो, दुईवटा तरिकाहरू दियो, एउटा प्रोडक्ट मोमेन्ट र कोफिसिएन्ट भयो। बोथ कोफिसिएन्ट चाहिँ लाई बिट्विन -1देखि चाहिँ 1को बिचमा पर्दो रहेछ एन्ड डु नट डिपेन्ड अन द
choice of the measurement you need मा चाहिँ डिपेन्ड गर्दैन द मेन डिफरेन्स बिट्विन देम भनेको यो दुईवटा भइसक्यो र पियर्सन प्रडक्ट मोमेन्ट र पियर्सन कोरिलेसनमा चाहिँ पियर्सन्स कोफिसिएन्ट लुक्स फर अ लिनियर रिलेसनसिप बिट्विन द भेरिएबल एफ र जी बिचमा चाहिँ एफ र जी बिचमा चाहिँ यदि लिनियर रिलेसनसिप हेर्ने भनेको चाहिँ पियर्सन भयो भने whereas the spearman sources for monotone रिलेसनको लागि चाहिँ एफ र जी बिचमा चाहिँ यदि मोनोटोन रिलेसन छ भने चाहिँ हैन मोनोटोन रिलेसन छ भने चाहिँ हामीले के युज गर्नु पर्यो स्पेयरम्यान युज गर्नु पर्यो अब यो चाहिँ फर्मुलामा आर एफ जी भनेको चाहिँ हाम्रो यो कोफिसिएन्ट क्यालकुलेट गर्ने एक्स 1f माइनस मिन क्यालकुलेट गरेर चाहिँ आइजी माइनस त्यसको मिन अनि यो भनेको तपाईँहरूको आई1 को स्क्वायर डिभाइड बाई यो भनेको स्ट्यान्डर्ड डेभिएसन हो यो भनेको कोरिलेसन कोफिसिएन्ट भनेको के अरे कोभेरिएन्स अफ एक्स कमा वाई डिभाइड बाई अफ एक्स अफ वाई भनेर गरेर नै हामीले कोरिलेसन कोफिसिएन्ट यहीँबाट चाहिँ यो फर्मुला पनि यहीँबाट आएको हैन फर्मुला चाहिँ त्यहीबाट आएको हो अब डिसिमिल्यारिटी को चाहिँ अर्को अब यो कोरिलेसन कोफिसिएन्ट भनेर चाहिँ अब कोरिलेसन कोफिसिएन्ट आर युजफुल फर क्लस्टरिङ पर्पजको लागि चाहिँ कोरिलेसन कोफिसिएन्ट चाहिँ काम लाग्छ बिकज दे मेजर द एक्सटेन्ट टु विच दुईवटा भेरिएबल चाहिँ कति कोरिलेटेड छ भनेर चाहिँ हामीलाई केले दिन्छ कोरिलेसन कोफिसिएन्टले दिन्छ कोरिलेसन कोफिसिएन्ट वेदर प्यारामेट्रिक होस् अथवा नन प्यारामेट्रिक होस् क्यान बी कन्भर्टेड टु डिसिमिल्यारिटिजमा चाहिँ कन्भर्ट गर्न मिल्छ फर इन्स्टेन्स बाई सेटिङ अब यही कोरिलेसन कोफिसिएन्ट फाइन्ड गर्थ्यो होइन यो भनेको आर फाइन्ड गर्थ्यो अब योबाट चाहिँ हामीले डिसिमिल्यारिटी फाइन्ड गर्नको लागि चाहिँ 1 माइनस त्यो आर गर्ने अनि डिभाइड बाई 2 गऱ्यो भने चाहिँ हाम्रो के आउँछ डिसिमिल्यारिटी भनेर आउँछ अब विथ दिस फर्मुला द भेरिएबल विथ अ भेरी हाई अब यो चाहिँ भेरी हाई भयो भने चाहिँ कति हुनुभयो 1 हुनुभयो होइन यो भनेको चाहिँ कति हुन्छ डिसिमिल्यारिटी भेरी हाई कोरिलेसन भयो भने 1 हुनुभयो यो चाहिँ यहाँ डिसिमिल्यारिटी चाहिँ के भन्नुभयो 0 हुन्छ डिसिमिल्यारिटी भनेको क्लोज टु 0 हुनुभयो वेयरएज विथ स्ट्रङली नेगेटिभ कोरिलेसन भयो भने चाहिँ डिसिमिल्यारिटी बढी हुनुभयो राइट विल बी कन्सिडर भेरी डिसिमिलर एकदमै भिन्न भयो भने के हुन्छ -1 हुनुभयो 2 डिभाइड बाई 2 भयो भने 1 हुन्छ यसको एन्सर चाहिँ अब अर्को चाहिँ हाम्रो अब यो कोरिलेसन कोफिसिएन्ट र डिसिमिल्यारिटी बिचको पनि रिलेसन हामीले लेख्यौँ होइन अब सिमिल्यारिटी भनेर अब अर्को सुरु छ अब सिमिल्यारिटी चाहिँ दुईवटा अब्जेक्ट्सहरू चाहिँ कतिको सिमिलर छ भनेर चाहिँ हाम्रो यहाँ जस्ट क्यालकुलेसन्स छ अब सिमिल्यारिटीमा चाहिँ तपाईँहरूको द अब्जेक्ट आई र जे आर सिमिलर द लार्जर द एसआइजे भनेको चाहिँ हाम्रो बढी भयो भने सिमिलरिटी बिट्विन आई र जे चाहिँ बढी भयो भने चाहिँ यसको भ्याल्यु चाहिँ कति हुन्छ भ्याल्यु चाहिँ के हुने भयो ठुलो हुने भयो राइट अब सच अ सिमिल्यारिटी एसआइजे टिपिकल्ली टेक्स अन द भ्याल्यु बिट्विन अब एसआइजेको भ्याल्यु चाहिँ के हुन्छ 0 देखि 1 को बिचमा हुने भयो 0 भनेको चाहिँ सिमिलर छैन भने 1 भनेको चाहिँ भेरी सिमिलर छ भन्ने राइट ठिक छ नि वेयर 0 मिन्स द्याट आई एन्ड जे आर नट सिमिलर र 1 भनेको चाहिँ म्याक्सिमम सिमिल्यारिटी छ भनेको छ अनि भ्याल्युज बिट्विन आई एन्ड जे इन्डिकेट द भेरिएस डिग्री अफ रिजेम्ब्लेन्स अब अर्को भनेको चाहिँ अफन इट इज मेजर्ड द्याट द फलोइङ कन्डिसन इट इज एज्युम द्याट द फलोइङ कन्डिसन होल्ड भनेर चाहिँ
अब यो भनेको सिमिल्यारिटी भनेको चाहिँ 0 र 1 बिचमा पर्छ भनेर हामीले लेखेको छ। अनि सिमिल्यारिटी बिट्विन त्यही अब्जेक्टको सिमिल्यारिटी चाहिँ 1 छ र यो चाहिँ हाम्रो एसआइजे क्यालकुलेट गर्नु र एसजेआई क्यालकुलेट गर्नु पनि के हुन्छ सिमेट्रिक हुन्छ, एउटै हुन्छ भनेर हाम्रो भनेको छ। अब अर्कोमा चाहिँ तपाईँहरूको फर अल द अब्जेक्ट्स आई र जेको लागि चाहिँ एसआइजे क्यान बी एरेन्ज्ड भनेको तपाईँको सिमिल्यारिटी क्यान बी एरेन्ज्ड इन एन बाई एनको म्याट्रिक्स पनि बनाउन मिल्छ होइन। सबै अब्जेक्टहरूको सिमिल्यारिटी कति छ भनेर सबैको गरेर एउटा अब्जेक्टको अर्को अब्जेक्टसँग सिमिल्यारिटी कति छ भनेर सबैको म्याट्रिक्स बनाएर सिमिल्यारिटी म्याट्रिक्स भनेर बोथ सिमिल्यारिटी म्याट्रिक्स एन्ड डिसिमिल्यारिटी म्याट्रिक्स आर जेनरली रिफर टु एज यो दुइटैलाई चाहिँ के भन्छ प्रोक्सिमिटी म्याट्रिक्सेस भन्छ अर समटाइम्स एज अ रेजम्ब्लेन्स भनेर नि भन्छ राइट। अब यसमा चाहिँ सिमिल्यारिटी अथवा डिसिमिल्यारिटीको भ्यालुहरू राख्यो भने चाहिँ यो सिमिल्यारिटी म्याट्रिक्स भन्ने भयो। इन अर्डर टु डिटर्मिन सिमिल्यारिटिज बिट्विन द दुईवटा भेरिएबल बिचमा सिमिलर छ कि छैन भने वी क्यान रिसोर्ट टु अब कि त पियर्सन कोफिसियन्ट गर्नु पऱ्यो क्यालकुलेट गर्नु पऱ्यो अथवा स्पियरम्यान कोरिलेसन कोफिसियन्ट चाहिँ क्यालकुलेट गर्नु पऱ्यो। यो दुईवटा भेरिएबल चाहिँ कतिको रिलेटेड छ भन्नेमा चाहिँ यो दुईवटाले काम गर्ने भयो। हाउएभर इदर कोरिलेसन मेजर क्यान बी directly as a similarity coefficient because they also take on negative values भनेको neither can be used direct भनेको हामीले कोरिलेसनको भ्यालुलाई चाहिँ डिरेक्टली चाहिँ क्यान बी युज एज सिमिल्यारिटीको लागि चाहिँ डिरेक्टली युज गर्न निदर क्यान बी युज भनेको कोरिलेसनको भ्यालुलाई चाहिँ डिरेक्टली चाहिँ सिमिल्यारिटी कोएफिसिएन्टको रूपमा चाहिँ प्रयोग गर्न पाइएन राइट बिकज दे अल्सो टेकन नेगेटिभमा पनि कोरिलेसनको भ्यालु त के हो नेगेटिभ 1 देखि 1 सम्म हो नि त। त्यही भएर यो डिरेक्ट चाहिँ युज गर्न पाइएन होइन सिमिल्यारिटी म्याट्रिक्समा चाहिँ किनकि यसले नेगेटिभ भ्यालु पनि लिन्छ भनेर भनेको छ। अब त्यो नेगेटिभ लिनलाई चाहिँ अब फेरि पोजिटिभमा बनाएर हामीले 0 देखि 1 सम्मको रेन्ज बनाउने अनि त्यसैलाई चाहिँ सिमिल्यारिटी बिट्विन दिस टु अब्जेक्ट्स भनेर चाहिँ लेखेको छ। सम ट्रान्सफर्मेसन इन अर्डर टु ब्रिङ दिस कोएफिसिएन्ट इन्टु 0 देखि अब 1 को रेन्जमा -1 देखि 1 लाई 0 देखि 1 को रेन्जमा राख्नु राइट। देयर आर इसेन्सियली टु वेज टु डु दिस यो गर्ने चाहिँ दुईवटा तरिकाहरू छ मिनिङ अफ द डेटा एन्ड द पर्पज अफ द application. If the variable with the strong negative correlations are considered to be very different, यदि -1 आएको चाहिँ भेरी डिफ्रेन्ट हो भने बिकज दे आर ओरिएन्टेड इन अपोजिट डिरेक्सन्स लाइक माइलेज र वेट अफ सबसेट कार हो भने सेट अफ कार हो भने देन इट इज बेस्ट टु टेक समथिङ लाइक द फलोइङ। अब सिमिल्यारिटीको लागि चाहिँ 1 + r डिभाइड बाई 2 गऱ्यो भने चाहिँ 0 उसको रेन्जमा आउने भयो होइन। अब एसएफजी 0 भयो भने के भन्नुभयो आरएफजी भनेको नेगेटिभ हाइली अनकोरिलेटेड हुने भयो डिफ्रेन्ट डिरेक्सनमा चाहिँ पोइन्ट गरेको छ भन्ने खालको हाम्रो डेटा चाहिँ आउने भयो। अब अर्को भनेको चाहिँ देयर आर सिचुएसन्स इन विच देयर आर अब यहाँ 2-3वटा कुरा छ। तपाईँहरूको यहाँ के छ भन्दाखेरि देयर आर सिचुएसन इन विच भेरिएबल्स विथ द स्ट्रङ नेगेटिभ कोरिलेसन्स सुड बी ग्रुप्ड जसमा चाहिँ स्ट्रङली कोरिलेटेडहरू चाहिँ ग्रुप गर्नुपर्ने छ भने चाहिँ बिकज दे मेजर्स द इसेन्सियली द सेम थिङ हो भने चाहिँ त्यस्तो बेला चाहिँ दिस ह्यापन्स इफ वान वान्ट्स टु रिड्युस द नम्बर अफ भेरिएबल्स इन अ रिग्रेसन सेट बाई सेलेक्टिङ वान भेरिएबल फ्रम इच क्लस्टर इट इज बेटर टु युज द यस्तो बेला चाहिँ के युज गर्नु पऱ्यो यस्तो बेला चाहिँ जुन कोरिलेसन कोएफिसिएन्ट आएको छ त्यसैको चाहिँ हामीले म्याग्निच्युड लिएर चाहिँ काम गर्नु पऱ्यो। एसएफजी चाहिँ 1 हुँदाखेरि चाहिँ हाम्रो आर चाहिँ -1 हुँदा पनि एसएफजी चाहिँ के हुने भयो हाम्रो पोजिटिभ 1 हुने भयो। त्यस्तो खालको डेटालाई चाहिँ यदि ग्रुप एकदमै सिमिलर अथवा एकदमै डिसिमिलरलाई ग्रुप गर्नु पऱ्यो भने चाहिँ
यस्तो युज गर्नु पऱ्यो। अब अर्को चाहिँ सपोज द डेटा कन्सिस्ट अफ सिमिल्यारिटी म्याट्रिक्स चाहिँ हामीले क्यालकुलेट गरिसकेको म्याट्रिक्स छ, बट वान वान्ट्स टु एप्लाई अ क्लस्टरिङ एल्गोरिदम डिजाइन फर डिसिमिल्यारिटी। हामीलाई अब हामीसँग अब उसको छ होइन, सिमिल्यारिटीको म्याट्रिक्स छ, तर हाम्रो एल्गोरिदम चाहिँ के मात्रै लिन्छ भने डिसिमिल्यारिटी मात्रै लिन्छ है। डिसिमिल्यारिटी मात्रै लिन्छ भने यो सिमिल्यारिटीबाट डिसिमिल्यारिटीमा कन्भर्ट गर्नु पऱ्यो। देन इट इज नेसेसरी टु कन्भर्ट सिमिल्यारिटिजलाई चाहिँ डिसिमिल्यारिटिजमा लानु पऱ्यो। द लार्जर द डिमेन्सन एसआइजे बिट्विन आई एन्ड जे भयो भने सिमिलर भयो। द स्मलर त्यो भनेको हाम्रो आई र जे बिचको सिमिल्यारिटी बढी छ भने डिसिमिल्यारिटी चाहिँ के हुन्छ, कम आउनु पऱ्यो। देयरफोर वान निड अ डिक्रिजिङ ट्रान्सफर्मेसन चाहिन्छ। त्यसको लागि चाहिँ हाम्रो के छ, डिआइजे भनेको चाहिँ के हुन्छ, 1 माइनस एसआई कमा जे भएर यदि एकदमै सिमिलर छ भने यसको भ्यालु 1 हुने भयो, अनि डिसिमिल्यारिटीको भ्यालु चाहिँ के हुन्छ, 0 हुन्छ। यहाँबाट नि हाम्रो इक्वेसन चाहिँ ठिक छ भन्ने थाहा हुने भयो। अब यहाँ एउटा कन्टिन्जेन्सी टेबल भनेर बनाएको छ होइन। यहाँ कन्टिन्जेन्सी टेबलमा चाहिँ बाइनरी भेरिएबल लिएको छ अनि सबैको सम क्यालकुलेट गरेको छ। अब यहाँ दुईवटा बाइनरी भेरिएबल भनेर अब्जेक्ट जेको नि 1 र 0 छ होइन, अब्जेक्ट आईको नि 1 र 0 लिएको छ। अनि यसको समहरू भनेको यो सम होरिजेन्टलको सम र भर्टिकलको सम चाहिँ यहाँ क्यालकुलेट गरेर टोटल भनेको चाहिँ हाम्रो कति रहेछ, पी रहेछ। अब अब्जेक्ट आईको 1 र अब्जेक्ट जेको 1 चाहिँ कति छ, क्यु भयो होइन। यसको पनि एउटा इन्टरप्रिटेसन भनेर हुनुपर्छ। त क्यु र यो भनेको तपाईँहरूको के छ भन्दाखेरि यो क्यु र यो एस भनेको चाहिँ के हो भनेर यहाँ लेखेको छ। पहिला त्यो गरौँ न। क्यु भनेको चाहिँ के छ, हाम्रो क्यु भनेको चाहिँ के हो, द नम्बर अफ भेरिएबल्स द्याट इक्वल्स टु 1। क्यु भनेको चाहिँ के हो, द नम्बर अफ भेरिएबल्स द्याट इक्वल्स 1 फर बोथ अब्जेक्ट आई र जेको लागि बोथ भेरिएबल 1 हुँदाखेरिको क्यु भयो होइन। आर भनेको त्यसै गरी एउटा अब्जेक्ट आईको चाहिँ 1 हुँदाखेरि अब्जेक्ट जेको चाहिँ 0 हुँदाखेरि आएको भेरिएबल भन्ने जे भयो। एस भनेको चाहिँ हाम्रो के छ, अब्जेक्ट आईको चाहिँ 0 हुँदा अब्जेक्ट जेको चाहिँ 1 हुँदाखेरिको आएको भ्यालु भनेको के एस भयो। अनि अब्जेक्ट आईको भ्यालु चाहिँ 0 अनि अब्जेक्ट जेको भ्यालु पनि 0 हुँदाखेरिको भ्यालु चाहिँ के भयो, टी भयो। अनि अरू भनेको चाहिँ अब सम भनेको टोटल नम्बर अफ भेरिएबल्स इज पी। टोटल नम्बर अफ भेरिएबल्स चाहिँ के छ, पी छ, जसको पीको भ्यालु चाहिँ के हुन्छ, सम हुन्छ। सबैको सम गर्नु पऱ्यो होइन। अब यति गरिसकेपछि तपाईँहरूको अब चाहिँ बाइनरी डिसिमिल्यारिटी भनेर सिमेट्रिक बाइनरी डिसिमिल्यारिटी भनेर एउटा फर्मुला छ। यो चाहिँ बाइनरी सिमेट्रिक बाइनरी डिसिमिल्यारिटी भनेर चाहिँ तपाईँहरूको आर प्लस यस डिभाइडेड बाई भनेको यो भनेको 0लाई 1 आइडेन्टिफाई गरेर छ होइन। 0 र 1 छ अनि 0 र 1 र 1 र 0को लागि चाहिँ तल राखेको गरेको छ डिभाइड बाई टोटल गर्दाखेरि चाहिँ हाम्रो के आउँछ, डिसिमिल्यारिटीको भ्यालु दिएको छ होइन। यसमा चाहिँ यदि अब्जेक्ट 1मा चाहिँ जेन्डर
0 भनेको चाहिँ मेल अनि 1 भनेको चाहिँ फिमेल मानेर चाहिँ यहाँ गरेको रहेछ है। 0 1 मानेर गरेको रहेछ। अब यो बाइनरी भेरिएबल इज असिमेट्रिक र सिमेट्रिक भनेर फेरि त्यहाँनिर त अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा छ। अब यहाँ कुरा चाहिँ के छ भन्दाखेरि अब बाइनरी भेरिएबल भनेको चाहिँ असिमेट्रिक चाहिँ कतिखेर हुन्छ भन्दाखेरि चाहिँ तपाईँको इफ द आउटकम्स अफ द स्टेट्स चाहिँ आर नट इक्वल्ली इम्पोर्टेन्ट सच एज हाम्रो आउटकम अफ द स्टेट्स चाहिँ के छ आर नट इक्वल्ली इम्पोर्टेन्ट सच एज पोजिटिभ अर नेगेटिभ आउटकम्स अफ अ डिजिज अर टेस्टको चाहिँ इक्वल्ली इम्पोर्टेन्ट छैन भने चाहिँ त्यस्तो बेला के भयो असिमेट्रिक भयो। बाई कन्भेन्सन वी साल कोड द मोस्ट इम्पोर्टेन्ट आउटकम त्यस्तो मध्येको विच इज युजली द रेयरेस्ट वान बाई वान। इक्जाम्पलमा एचआइभी पोजिटिभ भयो भने चाहिँ 1 भयो होइन, अदरलाई चाहिँ 0 दिने। गिभन द असिमेट्रिक भेरिएबल द एग्रिमेन्ट अफ टु वान्स यदि दुईवटा 1 आयो भने चाहिँ के हुने भयो अपोजिटिभ म्याच हुने भयो। इज कन्सिडर्ड मोर सिग्निफिकेन्ट than that of two zeros or negative match. Therefore, such binary variables are often considered as monary as if having एउटा मात्रै स्टेट भएको जस्तो हुने भयो होइन, एउटा भेरिएबललाई मात्रै हाई प्रायोरिटीमा राख्यो। यति भइसकेपछि तपाईँहरूको असिमेट्रिक बाइनरी डिस्सिमिल्यारिटीको नि यहाँ गरेको छ। यसमा चाहिँ के गरेको छ यो सबै त्यही भइहाल्यो होइन। आइजे भनेको आर प्लस एस डिभाइड बाई हाम्रो सिमेट्रिकमा चाहिँ सबैको सम हुन्थ्यो होइन। तलपट्टि जम्मा हाम्रो डिफ्रेन्स चाहिँ केमा छ डिनोमिनेटरमा छ। डिनोमिनेटरमा चाहिँ के मात्रै जोडेको छ क्यु प्लस क्युआर र एस मात्रै जोडेर हाम्रो के छ असिमेट्रिक बाइनरी डिस्सिमिल्यारिटी हामीले यसरी निकालेको छ। अब यसरी निकालिसकेपछि अब यसैको चाहिँ सिमिल्यारिटी चाहिँ अब यसैको चाहिँ सिमिल्यारिटी निकाल्नको लागि चाहिँ जकार्ड कोफिसियन्ट भनेर हाम्रो रहेछ होइन। जकार्ड कोफिसियन्टमा चाहिँ जकार्ड कोफिसियन्टको चाहिँ सम आइकमा जे भयो भने चाहिँ हाम्रो सिमिल्यारिटी भनेको चाहिँ अब क्यु मात्रै लिनु पऱ्यो डिभाइड बाई अब त्यही सम हुने भयो 1 माइनस डिजे डिआइजे गऱ्यो भने चाहिँ हाम्रो यो भनेको सिमिल्यारिटी आउँछ। यति भइसकेपछि अब डिसिमिल्यारिटी बिट्विन टु भेरिएबल्स भनेर चाहिँ यहाँ एउटा टेबल दिएको छ। अब यसमा चाहिँ के दिएको छ भन्दाखेरि नेम भएको छ सबैको इन्फर्मेसन कलेक्ट गरेको छ। जेन्डर फिभर कफ छैन टेस्ट 1 टेस्ट 2 टेस्ट 3बाट चाहिँ सबैको डेटा लिएको छ होइन। अब डिसिमिल्यारिटी बिट्विन बाइनरी भेरिएबल्स भनेको यो सबै भेरिएबल्सहरू के छ हाम्रो यो कलेक्ट गरेको भेरिएबल्सहरू के छ सबै बाइनरीमा छ कि त नो एस कि त पोजिटिभ कि त नेगेटिभ सबै के छ बाइनरी छ होइन। यसरी सबै बाइनरीमा भइसकेपछि मेल फिमेलहरू सबै बाइनरीमा भयो अरे। अब यति भइसकेपछि अब हेर्नु है त अब डिसिमिल्यारिटी बिट्विन ज्याक र मेरी बिचको चाहिँ डिसिमिल्यारिटी निकाल्नु पऱ्यो भने चाहिँ हामीले कसरी निकालेको छ भनेर यहाँ दिएको छ होइन। अब
डिसिमिल्यारिटी बिट्विन ज्याक एन्ड म्यारीको लागि चाहिँ तपाईँको 1 हुँदाखेरि 1 नै कन्डिसन के छ, सबै एग्री गरेको कन्डिसन भनेको होइन, यो यता भयो, यो यता भयो होइन। अब यसमा चाहिँ के छ, 1 1 गर्ने भनेको दुइटैले एग्री गर्ने भनेको के छ, एउटा यो हो होइन, एउटा यो हो अनि दुइटा यो हो, अरू केही चाहिँ छैन। यो भनेको 2 भयो होइन। 1 0 भनेको चाहिँ म्यारी, ज्याकले चाहिँ यस म्यारी नो, ज्याक यस म्यारी नो, ज्याकले चाहिँ यस म्यारी नो भनेको कुनै पनि छैन। अब यहाँबाट चाहिँ ज्याक नो म्यारी यस, ज्याकमा नो म्यारीमा एस, पोजिटिभ नेगेटिभ र पोजिटिभ भयो, यो भनेको यहाँबाट। अब यो भनेको दुइटैको नो नो भने यो भयो, एउटा भयो होइन, दुइटा भयो, तिनवटा भयो, तिनवटा चाहिँ यहाँ आउने। अब डिसिमिल्यारिटी बिट्विन ज्याक एन्ड म्यारी भनेको के भनेको, यो र यो र यो चाहिँ कहाँ जाने भयो, यो डिनोमिनेटरमा जाने भयो होइन। अनि डिसिमिल्यारिटी भनेको चाहिँ 1 0 यो भ्यालुलाई लिएर चाहिँ डिभाइड गरेर चाहिँ 0 + 1 प्रिन्सिपल डायगनल होइन, अर्को डायगनलको भ्यालु लिएर 0.33 चाहिँ यहाँ यसरी निकालेको छ होइन। अब डिसिमिल्यारिटी बिट्विन अब फेरि ज्याक र जिमको बिचमा चाहिँ फेरि डिसिमिल्यारिटी निकालेको छ। अब फेरि यही कुरालाई अब ज्याक र जिमको पनि, अब ज्याक र जिमकोमा चाहिँ 1 1 दुइटैकोले एसएस भनेको यो मात्रै छ राइट, अरू कुनै पनि छैन। अनि दुइटैले नो नो भनेको कतिवटा छ, दुइटैले यो र यो एस र एस यो तलब हो होइन, दुइटैले नो नो भनेको केस एउटा भयो, दुईवटा भयो, अनि कतिवटा भयो, तिनवटा भयो, तिनवटा केस चाहिँ यो भयो। अनि जिमले चाहिँ नो, जिमले चाहिँ नो, अर्कोले चाहिँ यस भनेको नो, अर्कोले चाहिँ यस भनेको एक भयो, अर्कोले चाहिँ यस, अर्कोले नो भनेको फेरि यो भयो। अनि डिसिमिल्यारिटी निकाल्नको लागि चाहिँ के हो, यो प्लस यो भनेको हाम्रो डिनोमिनेटरमा जान्छ, अनि अर्को डायगोनलको चाहिँ सबै जोडेर निकालेको भनेको यो चाहिँ के हो, डिसिमिल्यारिटी म्याट्रिक्स भयो होइन। यो भनेको डिसिमिल्यारिटी म्याट्रिक्स भयो। अब फेरि म्यारी र जिममा चाहिँ डिसिमिल्यारिटी यसरी निकालेको छ, यो चाहिँ मैले जस्ट यहाँ भ्याली मात्रै भनिदिन्छु, यो चाहिँ तपाईँहरूले आफैले क्यालकुलेट गर्नु होला है त। अब यसमा चाहिँ जिम र क्यारी छ होइन, जिम र म्यारी छ, जिम र म्यारी बिचको चाहिँ 1 1 हुँदाखेरि 1 भयो, अनि 1 0 हुँदाखेरि 2 रहेछ। अब यसको पनि डिसिमिल्यारिटी निकाल्नको लागि 1 + 2 गरेँ, अनि 1 + 2 + 1 गऱ्यो भने यसको बिचको पनि के आयो, डिसिमिल्यारिटी आयो। अब यति आइसकेपछि तपाईँहरूको डिसिमिल्यारिटी सबैसँग डिसिमिल्यारिटी आइसकेपछि अब यसरी चाहिँ के भयो, हामीले अब सबैको डिसिमिल्यारिटी चाहिँ यसरी निकाल्न सक्यो। ल आजको लागि चाहिँ यति नै। अब अर्कोमा चाहिँ क्लस्टरिङ एनालाइसिसकै हामी अर्को भाग लिएर आउँछौँ है त। ल आजको लागि चाहिँ यति नै।